सर, यहाँ तपाईँको यो मार्केटमाथि अब तपाईँले भने जस्तो यहाँ यो सुभाष सरले हो क्यारे एकजनाले अब तपाईँ चाहिँ होइन यही रुममा नै अब तपाईँ उहाँले चाहिँ अब डाइरेक्ट फोन गर्नुभएको थियो। उहाँ चाहिँ एउटा कुनै अब एउटा अलि राम्रै फन्डामेन्टल भएको चाहिँ कम्पनीमा चाहिँ पहिला सायद त्यहाँ उहाँ चाहिँ अब कुनै चाहिँ ऊ हुनुहुन्थ्यो होला त्यहाँको, अनि उहाँलाई फोन गरेर अब तपाईँको चाहिँ अब यो विषय चाहिँ अब यो कम्पनीको चाहिँ अब चाहिँ तपाईँको चाहिँ ऊ बढ्न सकेन किन यसो भयो भनेर उहाँले चाहिँ अब प्रति चाहिँ फोन गर्नुभएको थियो क्या। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँ नेपालमाथि अब तपाईँको चाहिँ फन्डामेन्टल हेरेर यहाँ चाहिँ लगानी गरिँदैन रहेछ, यहाँ फन्डामेन्टल अब तपाईँको चाहिँ अब त्यो कम्पनी अब तपाईँ चल्ने अवस्था देखेन, त्यसो भएर मैले त्यो छोडिदिएँ र झन्डुमार हो भन्नुभएको छ कि उहाँले। भनेपछि यस्तो ने यस्तो चाहिँ छ क्या हाम्रो यहाँ, त्यो त्यो कुरा हामीले सुनेको छौँ के झन्डुमार कम्पनी अब मलाई तपाईँको कुरा नि पनि तपाईँको कुरा ठिक हो। आजभन्दा 5-7 वर्ष अगाडि फन्डामेन्टलै बढ्नुपर्छ भन्नेमा थियो र अहिले पनि छु, र फन्डामेन्टल ब्याङ्क छ त अहिले फन्डामेन्टल राम्रो, फन्डामेन्टल राम्रोलाई त एकदम तपाईँको इयर टु इयर ग्रोथ हुनु पर्यो मेन। अहिलेको पहिलाको पास्टको चाहिँ हिस्ट्रीको ग्रोथ हेर्नुभन्दा पनि फ्युचर ग्रोथ, फ्युचरमा हुन सक्ने चाहिँ प्रोबेबिलिटी ग्रोथको त्यो हेर्ने हो नि त। अब ब्याङ्ककै हामी फन्डामेन्टल पहिला भन्थ्यौँ, अहिले त फन्डामेन्टल पनि होइन तपाईँको, फन्डामेन्टल राम्रो छैन ब्याङ्कको, देखिरहनु भएको छ कति कुराहरू चाहिँ लुकाइरह होला। एनपिएल बढिरहेको छ अझै पनि उठिरहेको छैन, अक्सनमा कति चाहिँ घर जग्गा आइरहेछ, अब एक त चार आना तिन आनाको जग्गा होइन, बिगाका बिगा रोपनीको रोपनी जग्गाहरू आछन्, रिटेलरले उठाउन सक्दैन। अनि अब हामी तपाईँ हामी फन्डामेन्टल केसलाई भन्ने कस्तोलाई एउटा चाहिँ सीमा एउटा चाहिँ टोक तोकिन पऱ्यो, नत्र अब कुन चाहिँ कसलाई फन्डामेन्टल भन्ने, देशको फन्डामेन्टलै राम्रो छैन भने के त्यो देशभित्र रहेको कम्पनीको फन्डामेन्टल राम्रो होला, सोच्नुहोस् त। त्यसकारण यो फन्डामेन्टल त्यो फन्डामेन्टल यस्तो छ नि सर, तपाईँ चाहिँ एक पैसा भए पनि अहिलेसम्म चाहिँ अब कुनै कम्पनीहरू यस्ता कम्पनी छन् कि उनीहरू चाहिँ एउटा चाहिँ अब तपाईँ चाहिँ अब चाहिँ वर्षौँ वर्ष बित्दासम्म पनि कुनै कम्पनीले अब चाहिँ तपाईँको चाहिँ एक पैसा रिटर्न नदिएका कम्पनीहरू पनि छन् क्या। तर केही नभए पनि अब चाहिँ ब्याङ्कले अहिले ग्रोथ गर्न सकेन, तर फन्डामेन्टल हिसाबले अब चाहिँ ब्याङ्कलाई त राम्रै भनिन्छ नि त। होइन, तपाईँ रिटर्न केलाई भन्नुहुन्छ, त्यो बोनसलाई भन्नुहुन्छ, प्राइस एडजस्ट हुने बोनसलाई रिटर्न भन्नुहुन्छ? हैन, क्यास पनि प्राइस एडजस्ट हुन्छ त, क्यास पनि दिइराछ नि अहिले। त इवन अहिले सूर्य ज्योति लाइफले हेर्नु हैन, दिएन यसले 24% दिएन क्यास, यसले हामीले फन्डामेन्टल अलि राम्रो भनिकिन भन्ने यसले। यस्तो हुन्छ के सर, फन्डामेन्टल फ्याक्टरले त काम गर्छ भन्ने कुरा ठिक, तर डाइरेक्टली ट्रिगर गर्ने त्यसले भनेको ब्याक सपोर्ट मात्र गर्ने हो क्या। मेन बजारको नै भनेको डिमान्ड सप्लाई नै हो मेन त, क्याबल त रुपी भ्यालु भन्छ नि, पैसा आउनै पर्छ बजार, जतिसुकै तपाईँ फन्डामेन्टल जतिसुकै राम्रो होस् ल, अहिले नै भनौँ ल, सबैको फन्डामेन्टल राम्रो छ अरे, इपिएसहरू तपाईँको यसले दिने डिपिएसै भयो, रिजर्भहरू सबै बलियो नै छ अरे, हुँदा हुँदै पनि बजारमा पैसा आएन भने बजारै बढ्न सक्दैन। यसको लागि के गर्नुपर्छ, फेरि जोडिन्छ कहाँ, त्यही पोलिसीमै गएर जोडिन्छ क्या सर। फन्डामेन्टलले म्याटर गर्नुभन्दा पनि फर्स्टमा बजारमा त डिमान्ड र सप्लाईले चाहिँ म्याटर गर्छ, बजार अप जानु अथवा डाउन जानु भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ है सर। कुनै कुराहरू तपाईँको पनि ठिक हुनसक्छ, मेरो मात्रै चाहिँ सबै ठिक हुने भन्न खोजेको होइन, कुरा मात्रै हामी गरिरहेको छ सर। ल थप्नुहोस् थप्नुहोस्। होइन माधव दाई, होइन त मैले भने हजुरलाई कस्तो लाग्यो, यो तपाईँको फन्डामेन्टल पनि चाहिन्छ, तर फन्डामेन्टल कसको राम्रो छ भन्ने कुरा पनि अब हेर्नुपर्छ। अब फन्डामेन्टल देशकै फन्डामेन्टल राम्रो छैन, अब तपाईँको रिजर्भ बढाएको छ, फरेन पोलि फरेन अलिकति डाटाहरू चाहिँ एनआरबीले राम्रै निकालिरहेको छ, तर के अहिले आयात होइन सर, हामीले चाहिँ अब सेयर मार्केटमा लगानी गर्ने मान्छेले म कुन स्तरको लगानीकर्ता हुँ भनेर पहिला त छुट्याउनु पर्यो। तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो? यदि इन्भेस्टर हो भनेदेखि फन्डामेन्टलमा जानु ठिक छ, तर इन्भेस्टर भए पनि तपाईँ कति वर्षको लागि, 2 वर्ष 5 वर्ष 10 वर्ष? 2 वर्षभन्दा कम त हुँदैन, 2 वर्ष 5 वर्षको लागि जानु पर्यो, अनि मात्रै तपाईँले फन्डामेन्टल हेर्ने हो। नत्र अब तपाईँले क्यापिटल गेन गर्ने हो भनेदेखि त तपाईँ ट्रेडर हो। अब तपाईँलाई आज किन्नुभएको छ, 3 दिन पछाडि चाहियो, 1 हप्ता पछाडि चाहियो, 2 हप्ता पछाडि चाहियो भनेदेखि तपाईँलाई फन्डामेन्टल के काम लाग्यो, के काम लाग्यो र? तपाईँलाई कामै छैन। त्यस कारण तपाईँ पहिला इन्भेस्टर हो कि ट्रेडर हो त्यो छुट्याउनुहोस्, अनि त्यसपछि मात्रै लगानी गर्नुहोस्। म त भन्छु नेपालमा अहिले रिसेन्ट अहिलेको सिनारीमा हेर्ने हो भने कुनै पनि स्टक फन्डामेन्टल राम्रो छँदै छैन। अब फन्डामेन्टल वर्स्ट भएको इनस्टेबिलिटी भएको देशमा त्यो देशभित्र रहेका रुल रेगुलेसनलाई फलो गरेर त्यो देशमा भएका ट्याक्सहरूलाई चाहिँ तिरेर त्यो कुरीतिहरू एक त खराब धन्दाहरूलाई सामना गर्दै विकास भएका कम्पनीहरू
मा के फन्डामेन्टल छ, हामी होला यो पर्टिकुलर एक्सेप्सनलमा होला, एक्सेप्सनमा होला, दुई चारवटा कम्पनी अलि राम्रै होला, त्यसले त्यो पब्लिकसँग पैसा एफपिओ निकाले रिजर्भमा जम्मा गरे त के होला कसो होला सबैमा म जाँदिनँ, तैपनि फन्डामेन्टल कसैको पनि राम्रो छैन। कुनै पनि कन्ट्रीभित्र रहेको स्टक मार्केटमा तपाईँको चाहिँ लिस्टिङ भएका स्टक्स कम्पनीहरूको फन्डामेन्टल राम्रो हुनको लागि त्यो देशको फन्डामेन्टल राम्रो हुनुपर्छ। तपाईँको चाहिँ एउटा के त शरीर स्वस्थ भए पो शरीरभित्र रहेको अङ्गहरू पनि स्वस्थ हुनसक्छ। शरीरै ड्यामेज छ भने शरीरभित्र रहेका अङ्गहरू पनि अफकोर्स ड्यामेजै हुन्छ क्या। एक दुईवटा छोडेर त्यो एक्सेप्सनमा नजाउँ, भन्न खोजेको फन्डामेन्टल कसैको पनि राम्रो छैन, डिमान्ड सप्लाई नै चल्ने हो बजार चाहिँ। अब लङ ब्याक लङ टर्म लङ रनमा चाहिँ फन्डामेन्टलले चाहिँ ड्राइभ गर्छ अलिकति, कि त फन्डामेन्टल राम्रै छ अझै हालौँ न त यो अन्डर भ्यालु भयो भनेर त्यसरी नै लङ रनमा जाने कुरा हो। तर एकदम सर्ट टर्मको लागि फन्डामेन्टल भन्दा पनि डिमान्ड सप्लाई यो नै इम्पोर्टेन्ट कुरा हो। थिममा चाहिँ मैले यही भने ल सर। अनि यो यो लगानी सम्मेलनले चाहिँ हाम्रो बजारलाई के कति असर पार्छ? अनि फेरि हजुरलाई रातभरि करायो दक्षिण हरायो भन्नुहुन्थ्यो मेरो हजुरबाले, यो लगानी सम्मेलनमा यो गएर कराएछ, यो मलाई हाँसो हाँस उठ्छ क्या तपाईँको, मेरो देशमा लगानी गर्न आइदिनुहोस् न है, त्यो भन्ने कुरै होइन, देश किन बेजेत गरिरहेछ क्या। पोलिसी नै हेर्नुहोस् है, त्यो बन्दुकै अर्थमन्त्री भएका भएकै हुनला धेरै टाइम, तिन चार महिनै हुन लागिसक्यो, पोलिसीमा जेरो सुधार, जस्ताको तस्तै, अझ स्टिल सेभनको ताल त्यस्तो छ। हेर्नुहोस् त सेभनमा एउटा अध्यक्ष सेभनको अध्यक्ष नै नियुक्त गर्न नसकेको हाम्रो देश, अनि एउटा जिम्मा पनि आफ्नो कार्यक्षेत्रभित्र रहेको जुन अधिकार पनि अर्काको जिम्मा लाएर हिँडेको छ, कति निकम्मा छ धितोपत्र बोर्ड। हेर्नुहोस् त एउटा चाहिँ तपाईँको कसैले चाहिँ औँला उठाउन नसक्ने एउटा चाहिँ बनाउन पर्ने अब सेभनलाई नेपाल धितोपत्रलाई, त्यो नगरिकन आफ्नो जिम्मामा भएको काम कार्यलाई पनि पुलिसको जिम्मा लगाएको छ, औँला उठाउन दिनु हुँदैन सेभनले त, यो मित्र मेरो क्षेत्र अधिकारको भित्र कुरा हो भनेर। हेर्नुहोस् त यसले गर्दा पनि अलिकति फियरको चाहिँ अवस्था चाहिँ एउटा सिर्जना भएको छ कि भन्ने कुरा हो सर। अनि यो के अरे मौद्रिक नीति अगाडि आयो भने त अब मौद्रिक नीतिले केही नयाँ रङ ल्याएर अनि लगानी सम्मेलनले पोजिटिभ न्युज पनि हुन सक्ला नि त, के के छ मन्त्री पोलिसी आउँदैछ, अब बजेट भाषण बजेट बिस्तारै चाहिँ बजेटको लागि चाहिँ काम कार्यहरू भइरहेको छ, जबसम्म एउटा तपाईँको एक्सन ओरिएन्टेड हुँदैन नि यो सबै, आज सरकार ढल्छ कि भोलि, अस्ति चाहिँ के भनेको थियो प्रकाश शरणले, ठुल्ठुलो कुरा गर्यो पोलिसीमा सुधार गरेन, उल्टो चाहिँ ब्याङ्कहरूलाई के त पैसा चाहिँ ट्याक्स तिराएर छोड्यो, त्यो निस्क्यो, फेरि अर्को आयो, अब यसको पनि भरोसा छैन, यस्तै चाहिँ छन् स्टेबल छैन देशको नाटक, पोलिटिकल पार्टीहरूको चाहिँ तपाईँको नाटक देखिरहनु भएको छ, अनि बजारले यस्ता चोरहरूलाई पत्याइदिने, हामीले त अझै भन्छु म यो हाम्रो प्लेटफर्ममा कतिजना छ, हाम्रो प्लेटफर्ममा अलमोस्ट अलि 417-420 छन्, हामीले भोट दिँदा फेरि मेरो बाबु काङ्ग्रेस, मेरो हजुरबाउ एमाले अथवा चाहिँ यो भनेर दिनेन, जसले नेपाल स्टक मार्केटको लागि राम्रो काम गर्छ, तपाईँ हामी केही गर्छु स्टक मार्केटमा फ्युचर छ भनेर आएका छौँ नि, यस्ता मान्छेहरूले कुनै पनि पार्टी बेसमा नलागिकन जसले स्टकमा बजारको सुधारको लागि एकदम राम्रो पोलिसीहरू जसले चाहिँ बजारमा लन्च गर्छ नि त्यस्तालाई भोट दिने हो, यो चाहिँ दिमागमा राख्नुहोस्, अरू भन्ने कुरा देखा जाएका भरै छैन हजुरको, हो आउँदा मन्ट्री पोलिसी आउँदा चाहिँ रिभ्यू के छ पर्सि वैशाखसम्म गर्नुपर्ने होला, त्यस पछाडि बजेटका कुराहरू आउँछ, फेरि नयाँ मन्ट्री पोलिसी लन्च हुँदैछ, त्यो थाहा छ त, थाहा भयो त्यसको आशमा किन जाने हामी, त्यो आउँछ जान्छ भइरहेछ नि त सर, एक्सनमा आउनु पऱ्यो क्या यिनीहरू, यो कुरा मार्केटले त हेरिरहेछ, अनि जब आफूलाई सेक्योर फिल हुँदैन भने तपाईँ हामी 20-50 लाख रुपियाँ लगानी गर्नलाई ठुलो कुरा हुँदैन, ठुला ठुला चाहिँ अर्ब अरौँ करोडौँ 50 करोडौँ लिएर बसेका मान्छेहरू त यो अवस्थामा त कसरी लगानी गर्छ, हेर्ने भयो नि बरु बिमातिर सिफ्ट भइरहेछ, बिमा गरिरहेछ, त्यहाँ धेरै पोलिसीहरू पनि बिक्री भएर देखिरहेको छु चाहिँ लाइफ इन्सुरेन्सको सहकारीमा राखौँ चाहिँ पैसा डुब्ला भन्ने पिर, फिनान्स र तपाईँको चाहिँ माइक्रो फिनान्समा राखौँ भने निक्षेपकर्ताले निक्षेप पाइरहेको छैन जग्गा भिडाउन लगाइरहेछ, ब्याङ्कमा राखौँ भने सेभिङमा आएको छ 2-3%, फिक्समा आएको छ 6-7%, घर जग्गामा स्टिल रिसेसन छ, 2-5 लाखले हुने कुरा होइन, ठुलै पैसा दिनुपर्छ, बरु के गरिरहेको छ मान्छे सिफ्ट, बिमा लाइफ इन्सुरेन्स गर्ने, लोन चाहियो भोलि गएर फिक्स डिपोजिटको भ्यालु बढ्यो भने फेरि लोन निकाल्ने गर्ने, यसरी चाहिँ गरिरहेको छ, बरु यसो पोलिसी धेरै बिक्री भइरहेछ, किन रहेछ भन्दाखेरि यसले पनि केही एफेक्ट पारे हो कि यसले पनि केही रोल खेलिरहेछ कि भन्ने चाहिँ फिल भइरहेछ मलाई। हेर्नुहोस् अब आउने क्वार्टर रिपोर्टमा लाइफ इन्सुरेन्स
प्रत्येक लाइफ इन्सुरेन्सको रिपोर्ट राम्रो पनि आउँछ, मेरो एजम्पसन है सर। हजुर सर, हजुर धन्यवाद। यहाँ सबैले तर्साइरहेको छ नि सर, सरकारले मात्रै होइन अरूहरू पनि तर्साइरहेको छ कि, मार्केटलाई चाहिँ सबैले तर्साइरहेको छ। दिपेन्द्र सक्या हो त अब मार्केट बोल्नु पर्यो। धन्यवाद सर। अनि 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 आइपिओ आइपिओ सर, अब हामी के पहिला पहिला स्कुलमा मैले सुनेको थिएँ, मलाई त पर्याएको छैन, स्कुलमा चाहिँ अब कसैले फिस ल्याएन, कसैले होमवर्क गरेन भनेदेखि कुखुरा बनाउने केटा मान्छेलाई, केटी मान्छेलाई कुखुरा बनाउने त्यस्तो गरे सुनेको थिएँ मैले, आज प्रत्यक्ष देख्न पाइयो। यो सेयर मार्केटमा लाग्ने जति पनि महिला वा पुरुष हुनुहुन्छ तिनीहरू सबै अब कुखुरा र कुखुरी बन्या हो सर, सरको डिपीले त त्यही देखा जस्तो। दिपेन्द्र सर, मार्केट सकिया हो त अब? धन्यवाद सबै साथीहरूले, एकदम राम्रो र सार्थक गफ गर्नुभएको छ, त्यसको लागि धन्यवाद। किनभने हामीहरूले मिलेर यदि कुरा गर्छौँ भने मात्र त्यसको उपाय आउँछ। पहिलो कुरा त होइन, हामी एउटा विकासशील देश छौँ र यो देशमा तपाईँको हामीले सेयरको बारेमा कुरा गर्न मिल्दैन। यो गजबको नियम ल्याएको छ तपाईँको सेबनले, स्पेसली धन्यवाद छ हमाललाई। किनभने हामीले के बुझ्नु पर्यो भने हाम्रो छिमेकी देश तपाईँको भारत, चीन, अमेरिका मान्नुहोस् होइन, त्यहाँ यस्ता नियम छ कि छैन, बेलायत होइन, अब यी देशहरूमा, चाइनामा पनि यस्तो नियम नभएकोमा हाम्रोमा छ। चाइना भनेको कन्जर्भेटिभ, अलिकति तपाईँको रूढिवादी सोच भएको होइन एउटा देशको रूपमा चिनिन्छ, त्यहाँ समेत यस्तो छैन, हाम्रो देशमा छ, हाम्रो देशमा छ। यो गजब छ, हाम्रो देशमा किन भयो, अचानक किन आयो यस्तो धमिराहरू पसे सेयर बजारमा, जसले सेयर बजार नै सिद्ध्याए त्यो हमाल, उसलाई एबिसिडी थाहा छैन सेयर बजारको, हाम्रो बजारमा छिर्यो, हाम्रो बजारलाई ध्वस्त पारे र केही हनुमानहरू हमालका सेयर बजारमा हामीले हेर्न सक्छौँ, जसले त्यस बेला फेरि रिपिट हुन्छ कि भन्ने डरले उनीहरूले डेली उसको लागि, उसको पक्षमा हामीले हेर्न सक्थ्यौँ, उनीहरूले स्ट्याटस राख्थे होइन। अनि तपाईँ हामी भनेको निरीह भएर चुप लागेर बसेका थियौँ, एउटा विरोध मैले गर्थेँ, सबैले भन्थ्यो उसको कम्पनी बन्द गर्यो भनेर विरोध गर्यो। आज हेर्नुभयो नि, 65 लाख लगानीकर्ताको कम्पनी बन्द गरिसक्यो, चुप्प लगाइसक्यो, डर यति भइसक्यो। एकछिन है सर, म कुरा गरिरहेको छु, कम्प्लिट गर्छु अनि तपाईँको कुरा सुन्छु। डर त कति भइसक्यो भने, अहिले जो यहाँ मात्र बोलिरहेको होइन, जो मान्छे सुनिरहेको छ त्यो पनि अपराधी होइन। यो यस्तो किन बोल्नै अपराध यो देशमा होइन, आफ्नो कुरा राख्नै अपराध भनेपछि यो त गजबको कुरा ल्याएका छन् र ठुला लगानीकर्ताहरू त्यसै त्रसित छन्, सबै कुनै न कुनै काण्डमा कसै न कसैलाई मुसिएकै छन् होइन। र जब काण्डहरूमा मुसिसके ती व्यक्तिहरूलाई, अनि आजको दिनमा तिनीहरू यो देशमा लगानी गर्न कोही पनि तयार छैन, कुनै पनि ठुलो हाउसको तपाईँको लगानी हाम्रो देशमा छैन। अब अर्को प्रश्न, हितोपत्र बोर्डको स्थापना के को लागि भयो? म मेरो प्रश्न तपाईँहरूलाई, यहाँ मान्छेहरूले कतिजनाले राम्रो गर्यो भनेर सोध्छन् भन्दैछन्, केही मान्छेहरूले जबरजस्ती रेट बढाउनको लागि होइन, एउटा सेयर बजारको माहौल पोजिटिभ होस् भनेर चाहन्छन्, तर पोजिटिभ कसरी हुन्छ मैले बुझ्न सकिनँ। मैले के भन्न खोजिरहेको छु भने, यी धितोपत्र बोर्डको स्थापना भनेको साधारण लगानीकर्ताको हक हितको संरक्षणको लागि, राइट? यदि त्यसले त्यही गर्न सक्दैन भने किन चाहियो धितोपत्र बोर्ड? के को लागि धितोपत्र बोर्ड चाहिएछ हामीलाई धितोपत्र बोर्ड? यदि ऊ असक्षम छ तपाईँको इनसाइडर ट्रेडिङलाई इन्भेस्टिगेट गर्ने, वा रिसाइक्लिङलाई इन्भेस्टिगेट गर्ने, वा कसैलाई कारवाही गर्न ऊ असक्षम छ भने होइन, त्यो असक्षम नेतृत्व किन चाहियो? क्वेसन यहाँ छ। र आजको दिन त रक्षक नै भक्षक भएको छ। यदि तपाईँले हेर्नुभयो भने
होइन लगानीकर्ताहरूलाई यो कसै अरूले छुरा हाने छैन, तपाईँको वित्तपत्र बोर्डले नै यो नियम बनाएर मन्त्री परिषदमा पठाएर क्याबिनेटबाट पास भएर यो लागू भएको छ। भनेपछि हामी अमेरिका गएर भन्छौँ यदि कुनै नीति नियम चेन्ज गर्नु पर्यो, कुनै कानुन चेन्ज गर्नु पर्यो भने हामी गर्न तयार छौँ, तपाईँ आउनुहोस् लगानी गर्नुहोस् हाम्रो देशमा, यही बोल्या छ नि अहिले। भने कुन कानुन तपाईँको अन्तर्गत यो यस्तो नियमहरू मलाई देखाउनु त पर्यो नि कि यो देशमा यस्तो कानुन थियो अनि त्यसलाई हामीले रेप्लिकेट गर्यौँ। यो त के को लागि यो कालो कानुन बन्यो भने जुन लगानीकर्ताहरूको मुख तपाईँको थुन्न मिल्छ तिनीहरूको मुख थुन्ने, ठुला बडा घरानाहरूलाई प्रिमियममा आइपिओ ल्याउन दिने अनि तिनीहरूले मार्केट ध्वस्त पारे पनि उनीहरू जसले वित्तपत्र बोर्डको अध्यक्षले पैसा बनाउने त्यहाँबाट भ्रष्टाचार गर्ने र देशैलाई सिद्ध्याउने नीति नियम बनाएर हुन्छ र क्याबिनेटमा एकजना पनि मन्त्रीले नबुझेको यो हाम्रो सेयर बजार हो कि उसले यो बुझ्नै सकेन। ए बाबा कम्तीमा मन्त्री परिषदमा आउँदा यो नियम कहाँ थियो र किन ल्याइयो भन्ने क्वेसन त सोध्न सक्ने क्षमता हुनु पर्यो नि मन्त्रीहरूमा, त्यो पनि छैन। भनेपछि के अब हामी लगानीकर्ताहरूले मिलेर एउटा तपाईँको पोलिटिकल पार्टी खोल्नुपर्छ कि, र कुन चाहिँ पोलिटिकल पार्टीले यसको विरोध गर्यो, चाहे त्यो रवि लामिछामीको होस् वा कसै अरूको होस्, कुनै पोलिटिकल पार्टीले यस्तो नियम हुनु भएन, यो संशोधन गलत हो या अब यसलाई सुधार गर्नको लागि नयाँ संशोधन ल्याउनु पर्छ भनेर कसैले ल्याएको छ, दर्ता गराएको छ, दुनियाँभरिमा हाँसोको पात्र बनेका छौँ हामी नेपाल। दुईजना चारजना आउँछन् नीति नियम बनाउँछन्, मन्त्री परिषदले नपढिकन त्यसलाई अप्रुभ गरेर पठाइदिन्छन्। यस्तो देश छ अनि हामी चाहिँ यहाँ भनिरहेछौँ हो लगानी गरौँ, कसरी कसले लगानी गर्छ, हामी त जुवा खेलिरहेछौँ, जुवा घर बनाइदिएको छ, लो क्यापमा जबरजस्ती लगानी गर्नु परिरहेछ, हामीले चाहेर पनि राम्रो कम्पनीमा लगानी गर्न सकेका छैनौँ। र राम्रो कम्पनी कुन छ र अहिले सबैको एनपिएल 5%, 6%, 10%, 12% होइन, कसैले व्यापार गरेका छ भने उसलाई क्रिमिनल मानेको छ सरकारले, त्यसलाई जेलभित्र ठुस्ने काम गरेको छ। ए बाबा तपाईँले वित्तीय अपराध गर्नुभएको छ, 100 रुपियाँको वित्तीय अपराध गर्नुभएको छ भने 200 रुपियाँ जर्माना गर्नुहोस्, सजिलो छ नि। वित्तीय अपराध तपाईँको साबित हुन बित्तिकै त्यसलाई दण्ड, त्यसलाई तपाईँको सजायको अन्तर्गत ल्याउनु पर्यो, म पनि मान्दछु। कसैले कालो धन ल्याएको छ भने तपाईँको एएमएल एक्ट छ, त्यसको अन्तर्गत ल्याउनुहोस्। तपाईँले वित्तपत्र बोर्डले के भन्यो भने हामी असक्षम छौँ, हामी काम गर्न सक्दिनौँ, त्यसैले यसको तपाईँको इन्भेस्टिगेट गर्ने भनेको पुलिसले हो, र पुलिसमा तपाईँको धितोपत्र सम्बन्धित कसुरलाई होइन इन्भेस्टिगेट गर्ने त्यो ल्याकत छ, त्यो म्यान पावर, त्यो स्पेसियलाइजेसन छ, क्वेसन त्यहाँ पनि उठ्छ, फेरि त्यो छँदै छैन, नहुँदा धितोपत्र बोर्ड त कामै छैन नि, बन्द गर्दा हुन्छ नि भन्ने क्वेसन त यहाँ राख्नु पर्यो नि, हामीले भन्नु पर्यो नि, सबैले भन्नु परेन होइन। अहिले पनि ठिक छ, राम्रो गर्यो, ठुलालाई छिरा ल ठुला सबैलाई बन्द गरौँ जेलमा, पैसा बन्छ नि, हामी बन्छौँ नि, ल बन्द गरौँ, यही त हो कुरा हाम्रो अन्तिममा भन्ने कुरा मैले देखेँ। धन्यवाद। सकिया हो त सर, अब त्यसो भए अब भाग्न पर्ने हो यहाँबाट। हेर्नुहोस् मैले फेरि भने म त भाग्न सक्दिनँ, मलाई त जे छ यहीँ गर्छु होइन। अब एक एउटा कल आइरहेछ है, माधव सर कन्टिन्यू। सर अब हामी भाग्ने स्थिति भन्दा जुन सरले भन्नुभयो भाग्ने स्थिति डरायो भने त झन् सरकारलाई यो जुन गर्न खोजेको छ उहाँहरूलाई फाइदै हुन्छ। जस्तो एक्जाम्पलको लागि म सरलाई उदाहरण दिन्छु, अहिले प्लस टू गरिसकेपछि मान्छेहरू सबै किन बाहिर जान्छन्, यहाँ चाहिँ रोजगारी छैन, यहाँ राम्रो पढाइ छैन, पढाइ भएर यहाँ केही कामै छैन, यहाँ बसेर के गर्ने, आफ्नो लाइफ बर्बाद पार्ने भनेर मान्छेहरू चाहिँ सबै
प्लस टू गरिसकेपछि बाहिर जानुको कारण पनि यही हो र उनीहरूले बनाएको पनि सकेसम्म शिक्षित मान्छेहरू यहाँ नबसुन् बाहिर जाउँ ताकि हामीलाई यहाँ राजनीति गर्न सजिलो हुन्छ भनेर उहाँहरूले शिक्षित वर्गलाई त्यसो भन्नुभएको छ भनेदेखि अब केही मात्रामा धनी वर्गहरू अलिकति पैसावालहरू अलिकति जो मान्छे बिजनेस गर्छु भनेर भन्नुभएको छ उहाँहरूलाई पनि यस्तो नीति ल्याइदियो अब यस्तो नीति ल्याइदिएपछि अब सरकारले यस्तो नीति ल्याइदियो अब हामी चाहिँ यो देशबाट भागौँ भन्दा हामी भाग्यौँ भनेदेखि उहाँहरूलाई त झन् सजिलो भइहाल्यो त्यस कारण हामीले उहाँहरूलाई सजिलो बनाइदिनु कि आफू चाहिँ डटेर काम गर्ने त्यो हाम्रो काँधमा छ सर त्यो जिम्मेवारी लिएर हामीले काम गर्नु सर बोलाइमा र गराइमा फरक हुन्छ क्या सर बोल्न त मजाले बोल्न सकिन्छ जसलाई पनि सजिलै हुन्छ गर्नलाई गाह्रो हो नि त एक्सनमा आउन गाह्रो हो तपाईँ जस्तो मान्छे यहाँ थुप्रोजना हुनुहुन्छ तर तपाईँ जस्तो होल्ड गर्ने मान्छे अब तपाईँसँग लगानी धेरै होला कोही कोही त यहाँ सानो लगानीकर्ता पनि धेरै होला उहाँहरूले त यो बजार त पैसा कमाउने भनेर आयो नि त गुमाउन त कोही नै आउँदैन नि यहाँ त्यो मान्छेहरू त फसिरहन् अनि त्यस्तो मान्छेहरूलाई सम्हाल्न त गाह्रै छ नि त अहिले पनि अब यो सरलाई एउटा एक्जाम्पल दिन्छु तपाईँले 2 किलोको भारी बोक्नु भयो भने भारी बोकेर तपाईँ 10 मिनट हिँड्नुभयो भने तपाईँलाई कति पसिना आउँछ 25 किलोको भारी बोकेर तपाईँ हिँड्नुभयो भने तपाईँलाई कति पसिना आउँछ त्यसैमा कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले भन्नुभयो तपाईँ ठुलो लगानीकर्ता हुनुहोला पैसा मैले छाप्ने होइन मैले पनि लोनबाट अरूबाट मिलाएर गर्ने हो सबैले त्यसो गरे हुन्छ पैसा कोहीसँग पनि हुँदैन र तपाईँले आफ्नो क्यासमा गर्नुभएको होला बरु मलाई भन्दा सजिलो तपाईँलाई होला होइन मैले मेरो भन्दा पनि मैले आम मानिसको कुरा गरेँ अब यहाँ म एकजना मात्र छैन नि त यहाँ लगानी गर्दा यहाँ त लाखौँ लाख छ मान्छे तर त्यस्तो सानो मान्छेहरूलाई त कति भार पऱ्यो होला जुन नयाँ छ अझ स्पेसल होइन जुन अब यो ट्रेडिङ गर्दाखेरि अब जुन भार मात्रै होइन सबै सिद्धिसकेको छ सर के भार मात्रै भन्नु नि जिएफएलै सकियो सर नामै जिएफएल अब लास्ट हात खडा गर्ने भन्ने हुन्छ नि त्यो ऊ त्यस्तै भइसक्यो नि अब सर अब रोडपत्ती हुने नि के केही हुन सकेन भने रोडपत्ती हुने रोड आउने थ्याक्क बस्ने सर के रोडमा आउनु पर्दैन सर आफ्नो गरी खाने के छ होइन पहिलाको पेसा के छ त्यही गर्ने खेती गर्ने बस्ने अब अब गएर आगो लगाउनु पर्छ सर नेप्सेमा सम्पत्ति फाल्ने हो के छ र हाम्रो अब मार्केट अगाडि बढ्ने खालको माहौल चाहिँ अब के न्युज नै पर्खिरहेछ कि मार्केटले कि अब हाम्रो अर्थमन्त्री र अथवा माथि पोलिसी मेकिङमा भएको मानवकिन किन पर्खिनु पर्यो अनि अर्थमन्त्रीलाई घाटा भएको छ अहिलेको सेयर फालेर गभर्नरलाई घाटा भएको छ आफ्नो सम्पत्ति 5% 7% घटाएर लैलुई फालेर अनि हामीले फालेर कसलाई घाटा भएको छ अर्थमन्त्रीलाई गभर्नरलाई अनि आफैले आफ्नो सम्पत्ति चाहिँ झुइका झुइँ फाल्या छ अनि त्यसपछि अर्कोलाई दोष लाग्छ आफू अडिक भएको मार्केट पनि हुने हो सबैले फाल्न थाले चाहिँ घटिहाल्छ नि यो फाल्ने हो कि सर सबैले डुबाउने हो यो खेलै डुबाउने हो झुन्डेर मर्छन् अब मान्छे सक्यो अब सक्यो सबै गइसक्यो म त दिपेन्द्र सरको कुरा राष्ट्रिय डर लाग्छ भन्ने कुरा भएन तर अब केही त होला नि त अब अस्ति नै पनि के अरे घटाएको थियो अनि फेरि बढ्यो अब त्यो त बढ्ने घट्ने त यो नियमै हो नि होइन र अनि अब यो बढ्ने र घट्ने नियम हो तर घट्ने बेला मान्छे पनि घट्छ भन्ने कुरो हो क्या घट्ने बेला मान्छे बढ्न सक्दैनन् तपाईँको सेयर मार्केटमा लागेको मान्छेहरू कति मान्छेहरू सेयरबाट चाहिँ निस्केर बाहिर अरू पेसा गर्छ पैसा हाल्दैन होइन हुन त अब यो मैले देखाएँ यो मार्केटमा चाहिँ सच्चा पैसा आफ्नो लगानी गरेर पैसा हाल्ने ठाउँै रहन्छ यो आफ्नो दुःख पैसाको यो त कहीँ लुटेर ल्याएको त्यसपछि कहीँ चाहिँ चोरेर ल्याएको अब चाहिँ कमाएको पैसा ल्याएर डङ डङ हाल्यो भने गए पनि के मतलब अनि जे भए पनि हुन्छ भनेर चाहिँ हाल्ने पैसा रहेछ यो ठाउँ चाहिँ हामीले पसिना कमाएको पैसा दुःख गरेको पैसा हालेर गलत गरियो क्या सर यो त ठाउँ यो अघि नै एउटा कुरा चाहिँ दिपेन्द्र सरले गुड गर्नुभयो क्या राजनीतिकमै प्रवेश गर्न पनि भयो क्या यो के अरे यो हाम्रो नेप्सेको लागि मात्र हुँदैन एउटा छुट्टै राजनीतिक बनाउने एउटा यो नेप्सेको नै पार्टी बनाऊ न अनि त्यसपछि शेयर बजारको मात्रै बहस गर्ने क्या अरू कुनै टपिकमा बहस नगर्ने यो शेयर बजारको मात्रै त्यो सांसदले चाहिँ शेयर बजारको मात्रै टपिकमा कुरा गर्ने त्यति मात्रै गर्ने यो यो खासमा सिआइबी घुस्दैमा अरू आम लगानीकर्तालाई चाहिँ किन टाउको दुखाइ भइरहेछ त ज चोर हो उसलाई चाहिँ गाह्रो होला त सिआइबी घुसे पनि नघुसे पनि जसले गलत गराएको छ त्यसलाई समाउने हो नि
आम लगानीकर्ता एकदम डराउनु पर्ने केही आवश्यकता छ र छैन त हजुर? त्यो घुस खाने होइन, त्यो सिआइबी अहिले 5 रुपियाँ दियो भने मान्छ क्या, त्यो 5 रुपियाँमा बिक्ने हो अरे सिआइबी अरे, के काम त्यो डराउने कुरै होइन। योभन्दा अगाडि त दिपेन्द्र सरले जस्तो मार्केट गर्दैछ भन्ने थाहा भएर पनि यसो हामीलाई मोटिभेट गर्नलाई अलिक राम्रो बोलिदिनु हुन्थ्यो। योपालि त मार्केट पनि यस्तो प्यानिक भएर घटिरहेछ, रिपोर्ट ध्वस्त, अनि झन् दिपेन्द्र सरले त सर पनि निस्किनु भएको जस्तो पनि लाग्यो मलाई पनि, यसो अलिअलि अस्ति पनि बाई धेरै देखा, सेल धेरै देखायो जस्तो लाग्थ्यो, सरलाई पनि अलिकति गाह्रो भयो कि निस्किनु भयो कि जस्तो लागिरहेको। म त अलिकति त्यसै त डराएको थिएँ, अलि झन् दिपेन्द्र सरको स्वर के अरे अलि सुनेर अलि अलि आँट आउँछ कि भनेको, झन् ललाक लुलुक चिसै भइयो थियो। ए हजुर, हामीले त फेरि भने मैले भने मैले मेरो काम त के भएको छ भने अहिले अस्ति जोशी गरेको जोशीमा मलाई 80 लाख रुपियाँ घाटा छ अहिले पनि है, अहिले गोर्खा गरेको गोर्खामा पनि घाटा छ। अब हाम्रो काम त के भइसक्यो भने मार्केटलाई चलायमान गर्न आफू घाटा खाएर पनि होइन मार्केटलाई अलिकति हेल्प गर्नतिर बढी त्यो भयो होइन। अब माधव सरसँग पनि कुरा भएकै थियो, अब म त उल्टै कसैलाई बेच्नु छ भने यदि मलाई बेच्नु छ भने त म पुरै किता बेच्छु नि, मसँग थोरै थोरै गरेर गर्दिनँ नि, फेरि मेरो बिजनेस स्टाइल के हुन्छ भने बेच्यो भने सर्किट लगाएर नै बेच्छु तल होइन। म यो यसरी तपाईँको बिस्तारै वा तपाईँको त्यसरी गरेर बेच्दिन र बेच्यो भने अहिले बेचेको भनेको बेचेर किन्नेको ब्रोकरलाई मिलाउन मात्र गरेको काम हो होइन। अहिले भनेको तपाईँको मार्केटबाट आउट हुने त कुरै भएन नि, मार्केटले अहिले यदि बेचेको भए त हामी किन बाइङ बस्छौँ लाख लाख कित्ता, 2-2 लाख कित्ता होइन। र मैले फेरि भने कसैलाई गाह्रो छ भने उल्टै सेलिङ गरेर सिद्ध्याइदियोस्, उसले दिएर सिद्ध्याइदियोस्, सजिलो हुन्छ नि होइन। अब गएर त्यो माथि टोपी लगाउन बस्छन्, अरू गर्न बस्छन्, उल्टै गाह्रो गरिदिएछन्, हाम्रो स्क्रिप्टमा छिरेर अझै गाह्रो गरिदिएछन् होइन। दिने हो भने दिनुहोस्, कम्तीमा दिएपछि हाम्रो काम त सिद्धिन्छ नि, हामीले कम्तीमा बाई सेल दुइटै गरेर होइन जे गर्नु छ पुर्याइदिन्छौँ। अब माथि माथि मात्र बस्ने सेलर कहाँ छ? आज पनि गोर्खा खोल्नु भयो भने 28,000 मात्र सेलर छ र सेलर होइन, छैन नि। भनेपछि त्यो कुनै बेला पनि त्यहाँ सर्किट लाग्ने त ठुलो कुरा होइन नि, होइन सर। दिपेन्द्र सरको आश गरेर सबैजनाले 900 टोपी लगाइरहेछ अरे सर, धेरैले म्याक्सिमम मान्छेहरूको 850 टोपी छ, सिधा कुरा भन्छु होइन। मैले त्यो बुझेको छु, 855 देखि 870 बढी ट्रेडिङ भएको छ। अरूले के गर्छन् भने तल बेच्दै माथि 2% टोपी लगाउँदै बसेका छन्, हेर्नुहोस् होइन। हामीले पनि त एनालाइसिस गरेर नै बसेका हुन्छौँ नि मार्केटमा। दिपेन्द्र दाई भनेको लाइन हो, यहाँ सबै हाइना भयो क्या दाई, त्यो पछाडि लाइनको पछाडि जाने झन् उल्टै आयो, त्यो लाइनकै भाग पनि खाइदिने अनि भागिदिने फेरि भन्ने चाहिँ फेरि अनि दिपेन्द्र भन्ने खालि छाता पड्को सबले यस्तै हाइना भइरहेछन् होइन। मैले अहिले 777 लाख किता राखेँ, कसले दिन्छ? देऊस् नि कम्तीमा, न त दिने त्यहाँ सेलिङ राख्दा त्योभन्दा तल गएर सेल गर्ने, बाइङ राख्दा माथि गएर बाइङ गर्ने, न त दिन्छन् न त खान दिन्छन् न तपाईँको सेल गर्न दिन्छन्। यस्तो छ अवस्था हेर्नुहोस् मार्केटमा। तपाईँले सही कुरा भन्नु सजलजीले, के भयो भने त्यो हाइन जस्तो भयो कि, सिकार हामी गरिदिने अनि सिकार चाहिँ गएर सेयरलाई हटाएर आफू चाहिँ खाइदिने कि, अवस्था यो छ होइन। दिने हो भने दिनुहोस् नि, नदिने हो हाम्रो स्क्रिप्टमा यदि म आउट भएको भए त म किन बाइङ राख्छु र त्यसमा राख्छु र फेरि मैले भने यहाँ त उल्टै जसले स्क्रिप्ट चलाएको छ त्यसलाई नै घाटा छ, त्यसलाई ठुलो घाटा छ होइन। तपाईँको जसले स्क्रिप्ट चलाएको छ, अब मैले भने नि एउटा के भन्छ त्यसमा 80 लाख रुपियाँ घाटा हुनु के नाम छ जोशीमा, अहिले तपाईँको मलाई लाग्छ गोर्खामा केही होइन भने पनि 2.5 करोड रुपियाँ घाटा छ अहिले, आजको भाउ अहिलेको भाउ हेर्ने होइन। अनि के म घाटामा निस्किन्छु र निस्किन्न? सो मलाई टेन्सन नै छैन, जसले जे गर सुकै गरोस्,
बरु केही दिन छोडिदिन्छु, छोडेपछि फेरि खान्छु नि। कोही को चाहिँ यस्तो पनि हुन्छ अरे क्या सर, यो अलि विज्ञहरूकै मुखबाट सुने, पहिला पहिला धेरै नाफा त्यसबाट लिन्छ अरे, अनि पछि चाहिँ मान्छेले अलिकति लसै भए पनि बेचेर निस्किन्छन् भन्ने विज्ञहरूकै मुखबाट सुनेको थिएँ क्या सर। अब हेर्नुहोस् म त्यति सरको दिपेन सरको कुरा एकछिन गएर उहाँकै कुरामा म अर्को कुरा राख्छु। जस्तो अब अरूले के भन्छन् भनेदेखि, तपाईँहरू गोफल किन्नुहुन्छ, गोफल दिपेन्द्र अग्रवालले लिनुभएको छ, उहाँको त 500 WCC छ नि, उहाँलाई 600 650 700 बेच्दा नि के फरक पऱ्यो र उहाँले बेच्नुहुन्छ, तपाईँहरूले त 800 किने 860 किनेको तपाईँहरूलाई लस हुन्छ भनेर यो कुरा पनि भनिन्छ, यसमा सरको के छ, सरको दिपेन सरकोबाट सुनाउनुहुन्छ। मेरो WCC यदि 500-600 भयो भने म मेरो पुरै पोर्टफोलियो फ्रीमा दिन्छु त्यो जो मान्छे आउँछ। मलाई लाग्छ मेरो WCC 900-950 भन्दा तल छैन। 950 त सर, अनि यही बुलमा कि त्यो पहिलाको होइन हजुर, लास्ट बुलदेखि बोकेर बसिरहेछ जो मान्छे, लास्ट बुलदेखि बोकेर बसिरहेछ त्यसले आज घाटामा बेच्छ। ए म त यही बुलमा भनेको कि भने होइन हजुर, लास्ट बुलदेखि बोकेर बसिरहेछु अहिले 700-800 फाल्ने हो र कस्तो कुरा गर्नु। होइन माधव सरले चाहिँ यो बुलको कुरा गर्नु भएको जस्तो लाग्यो क्या, त्यही भएर भन्नु खोजे। यो अब कसले के बुझ्छ मलाई थाहा छैन, तर म स्पष्ट छु, मैले बेचेँ भने म बेचे भन्छु, मैले किने भने मैले किने भने छु, होइन मलाई फरक पर्दैन कसले के भन्छ, तर म एक दुई दिन न शान्त बसौँला, तर समय त आउँछ नि, समय आएपछि त पड्काउँला नि, कहाँ छोड्ने हो। होइन दिपेन्द्र सर, हजुरले झन् यो हाइनाहरूलाई सजिलो बनाइदिनु भएको छ क्या, बरु सेयर सेयरहरू मिलेर गर्ने हो, यहाँ तपाईँले भनिदिनु हुन्छ म सिकार गर्न जान लागेको छु भनेर हाइनाहरू खुर्र कुदेर आइहाल्छ, चुडी गरिहाल्छन्। अप्ठ्यारो के भएको छ भने हाइनासँग केही हाम्रा साथीभाइहरू पनि छन् नि राम्रा, जसको लागि हामीले काम गर्नुपर्छ, जसलाई हामीले सपोर्ट गर्नुपर्छ होइन, र तिनीहरूको लागि त हामीले काम गर्छौँ नि होइन, नगर्ने कुरै भएन नि होइन, र केही हाइनाहरूलाई फाइदा हुन्छ भने होस्, भगवान् छन् नि होइन माथि, कुनै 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 न कुनै दिन अब हजुरहरूलाई चाहिँ हामी सहयोग गर्छौँ भन्छौँ होइन सर, अब हजुर चाहिँ लगभग 70 बस्नु, हामी 71 20 किता 30 किता खाने हामी ल्यागतै हुँदैन क्या सर, सहयोग किता खाइदिन्छौँ, सहयोग त गर्न खोज्छौँ तर सक्दैनौँ क्या सर, किनभने हाम्रो क्षमताले भ्याउँदैन त अनि के गर्नु सर, हामी त अस्ति पनि माथि चाहिँ त्यसलाई अलिकति सबैले सहयोग गरौँ भन्ने त हाम्रो मनले हुन्छ सर होइन, अनि गरिरह पनि हुन्छौँ, तर के हुन्छ भन्दाखेरि हजुरको 20 किता 30 किता 100 किता 1000 कितासम्म खाइन्छ, त्योभन्दा माथि जाने शक्ति हुँदैन, अनि त्यसपछि चाहिँ स्वाट लाएर 20 रुपियाँ तल आइदिन्छ, अनि त्यसरी गरिदिएपछि अनि होइन, अब अस्ति के भयो UFLजी होइन, मैले के भन्यो भने अस्ति मैले 1,00,000 किता हान्दाखेरि मेरो लिमिट एक्सिड भनिदियो होइन MKTमा ठिक छ, कोही साथीले 10 किता हानेको भए 530 क्लोज हुन्थ्यो, कोही साथीले 1,500 किता मात्र पनि हानिदिएको भए होइन 840 क्लोज हुन्थ्यो, औ यहाँ त कोही साथीले 10 किताको सहयोग गरिदिएन, यहाँ त अप्ठ्यारो त्यहाँ भयो कि, 10 किताको गरेको भए पनि भइहाल्थ्यो तर गरेन, अप्ठ्यारो यहाँ त्यही दिन त्यस्तो कुराहरू चाहिँ जस्तो सर हजुरले भने ठ्याक्कै कुरा चाहिँ मैले भने जस्तो हजुरको लास्टमा चाहिँ माथि तान्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन, किनभने हामीलाई माथि कति हुन्छ भन्ने थाहा हुँदैन सर, अब कहिले काहीँ चाहिँ त्यति हजुरले भने जस्तै चाहिँ 1,000 किताले पनि माथि चाहिँ जान्छ, कहिले चाहिँ त्यो 1,000 किता तिनीर खान्छ तिनीर बसिदिन्छ क्या सर, समस्या त्यो हो। अनि लास्टमा 57 पुगेपछि 10 किता MKTमा हान्ने बानी बसाल्नु पऱ्यो कि सबैजनाले, जो स्क्रिप्ट हामीसँग छ थुप्रै हामीले राखेका छौँ भने त्यहाँ हामीले त्यो गर्नु पर्यो। अनि सर यो मार्केट घटाउने बढाउने चाहिँ हामीले आफैले गरिरहेछौँ कि जस्तो मलाई फिल हुन्छ, जस्तो हामी अब हामीसँग पुँजी कति छ त्यो पुँजी अनुसारको हामीले चाहिँ 5, 6, 7 त्यसमा डिभाइड गर्नुभन्दा अब तपाईँलाई 2-3 गरे पनि अर्थात् 1 गरे पनि नाफा भयो भने त पर्सेन्टेजको हिसाबले त्यति नाफा भइहाल्छ, एउटै चलाउँ एउटाले गर्दाखेरि जस्तो कस्तो हुन्छ भने तपाईँले एउटामा होल्ड गर्ने क्यापेसिटी पनि बढ्छ, जस्तो अब जियुएफएलै तपाईँले लिइराख्नु भएको छ भनेदेखि फेरि पोखरा पनि लिनुभयो फेरि ICFC पनि लिनुभयो भने तपाईँको त्यो पैसा त बाँडियो, त्यो बाँडिएको कारणले गर्दाखेरि कुनै स्क्रिप्ट छिटो बढ्न पनि सक्दैन अनि कुनै स्क्रिप्ट छिटो खट्न पनि सक्दैन, यदि घटिरहेको छ भनेदेखि जुन जहाँ छ त्यो त्यहीँ बसिरहेको छ, अब अरू जुन बढेको छ त्यो बढेको स्क्रिप्ट पनि धेरै नघट्न सक्छ, त्यस कारणले गर्दाखेरि आफूले चाहिँ एउटा दुईवटा स्क्रिप्टमा भन्दा बढीमा स्क्रिप्ट
स्क्रिप्टमा पैसा हालेन भनेदेखि पनि मार्केट अलिकति सस्टेन हुन्छ कि कुनै स्क्रिप्ट सस्टेन हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ सर। अब यस्तो सर, मेरै कुरा गर्दा मैले हजुरको गोर्खा बाहेक चाहिँ एउटा आइसिएफसी थियो समथिङ एक महिना अगाडि, अनि आइसिएफसी बेचेर पनि गोर्खैमा राखेको सर। अब एउटा स्क्रिप्टमा हुँदाखेरि अलिक पेनिकै हुँदो रहेछ क्या सर, सट्टै घट्दैपछि अनि एउटा स्क्रिप्टमा धेरै चाहिँ घाटा देखिने त्यस्तो पनि हुँदो रहेछ सर। अनि के यार माधव सर त पुरै युटर्न छ, हिजो अस्ति कुरो अर्कै थियो, हिजो अर्कै छ, आज अर्कै छ यार, के हो म त कुरै म त रन भुल्नै पऱ्यो। किनेको गोर्खा 900 किनेको होइन, उसले पनि होल्डमै बसिरहेको छ भने त आज 790 देखिरहेको छ, कहिलेसम्म होल्ड गर्ने क्या सर, होल्डको पनि एउटा लिमिट हुन्छ जस्तो लाग्यो क्या। अब फस्यो भने त फस्यो सर, यहाँ त उक्सिने चान्सै देखिँदैन। माथि नीतिगत सुधार भन्नुभएको छ होइन, नीतिगत सुधार कसले गरिदिन्छ र अनि हामीले चाहिँ गर्छौँ कि 3200 झरेको मार्केट अहिलेसम्म उठ्न सकिरहेन, यही नीतिगत सुधार नभएकै नहो त्यो पनि थियो, हामीलाई मजासँग थाहा छ। दुई चारवटा कुरा मात्रै सुधारिदियो भने नि मार्केट माथि जान्छ क्या, तर कसले सुधारिदिने? यहाँ त गाह्रो भयो सर, यो त अब यो सेयर बजारबाट कमाउन सकिने जस्तो देखेन सर। 3 वर्ष भइसक्यो हामी बसिरहेको है, कति पर्खिने कसलाई पर्खिने, जुवाए पनि त्यस्तै छ होइन, मार्केटको बारेमा पोजिटिभ गर्ने कोही पनि भएन क्या। अनि दिपेन सर अर्को कुरा, अझ हामी फाइनेन्स सेक्टरमा त अन्त हजुरले अलिअलि त्यहाँ देखाइदिनुहुन्छ किता, त्यही किता हेरेर ओहो बढ्छ कि भन्छौँ, अलिकति मन बुझाउने कुरा छ सर यो चाहिँ फाइनेन्स सेक्टरमा। अरू सेक्टरमा त हेर्नु न सर कस्तो छ, कति पेनिक भइरहेछ होइन, अब यो ब्याङ्किङ हेर्नुहोस् अरू हेर्नुहोस् होइन, तर फाइनेन्समा अलिकति किन भन्दा हजुर हुँदाखेरि र अलिकति हजुरसँग कुरा गर्न पाउँदा अथवा चाहिँ स्क्रिप्टहरू हेर्दा अथवा चाहिँ त्यो बायर सेलर हेर्दाखेरि अलिकति चित्त बुझाउने ठाउँ छ क्या सर होइन, अरू ठाउँमा त झन् कुरै नगरौँ सर, त्यस्तो भइरहेको छ कि। अब कहिले आउँछ र नीति चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ, त्यो नीतिभन्दा पनि हामी पनि अब चाहिँ अलिअलि चाहिँ सबैले सहयोग गरेर अब हाम्रो सम्पत्ति हो होइन, अब गभर्नरको सम्पत्ति नै होइन, राष्ट्र के अरे यो अर्थमन्त्रीको सम्पत्ति पनि होइन, हाम्रो सम्पत्ति घाटामा फालेर हामी किन आफै पेनिक हुनु? त्यही भएर सबैलाई संयम भएर होइन, अलिकति हामी संयम भयो भने मार्केट पनि त्यति घट्दैन जस्तो लाग्छ। अब सबैले झम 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 फालेको फालेछ, फालेको फालेछ, फालेपछि घटिहाल्छ नि होइन, सबैले चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्यो भने त सेयर मार्केट त अलिकति कन्ट्रोल हुन्थ्यो होला, सबै पेनिक हुने, सबैले सिद्धो अब खत्तम भयो भन्ने, म पनि त्यही भन्ने, अर्को चाहिँ ले पनि त्यही भन्यो भने त सर झन् पछि चाहिँ समस्या झन् ठुलो आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो आन्दोलनको कुरा चाहिँ कहाँ पुग्यो दिपेन्द्र सर? होइन अब आन्दोलन मैले फेरि भने नि, कसैले गर्छ भने मैले समर्थन गर्ने हो, मै गएर बस्न सक्ने मसँग समय छैन, थ्याङ्क यू, मसँग टाइम छैन होइन, बरु म भौतिक फाइनेन्सियली होइन भन्छ नि तन मन धनले म त्यहाँ उपस्थित हुन्छु होइन, तर अलिअलि टाइम मैले मेरो बिजनेस गरेकोमा पनि दिनुपर्छ, नत्र त मै गर्थेँ नि, मै बस्थेँ नि, हाम्रो हुन्छ नि साथीहरू 20-50 बस्न सक्दैन, 65 लाख लगानी गर्दा छौँ हामी, 20-50 हाम्रो हुन्छन् गएर बस्न सक्दैनौँ हामी सर, के आन्दोलन गर्नु सर, तिलकको पनि देख्यो नि बोल्ने के बोल्यो मार्केटमा होइन, अब इन्टरभ्यूमा आएर के बोल्छ हातमा त्यो खरानी, त्यो त्यसका पाहाड लगाएर आन्दोलन पनि कहिले सक्सेस हुँदैन सर होइन, एउटा लिडर चाहिँ चाहियो, हजुर जस्तो एउटा भयो भने चाहिँ पछाडि सपोर्ट गर्नु त हामी छँदैछौँ सर, एकजुट भएन क्या सर हामी, त्यही त 40-50 गएर बस्नु पर्यो नि, भन्नु पर्यो नि हामी आन्दोलनमा बस्छौँ ल होइन, अनि पो के हुन्छ, यो पहिला त यो नीति नियमहरू ठिक गर्नु पर्यो तुरन्तै क्याबिनेटबाट, यो कहाँ कहाँ गल्ती गरेको छ, त्रुटि गरेको छ, त्यसलाई ठिक गर्नु पर्यो होइन, अनि मात्र केही हुन्छ हजुर। यो अर्थमन्त्रीले सुझाव सङ्कलन गरेर पदभार ग्रहण गर्दै गरे अब सर, यो कहाँ निधायो, यो मान्छे कहाँ हराएको, यसले गर्ने हो कि नगर्ने हो सर, यो सुझाव मात्रै लिने हो, दुई चारवटा मात्रै सच्याइदियो भने त धेरै राम्रो भइहाल्थ्यो सर मार्केट त, यो अर्थमन्त्री पनि के भएको, यो गभर्नरकै उसमा आयो कि जस्तो लाग्न लागेको छ सर अहिले त, यसलाई तताउने माध्यम के छ अर्थमन्त्रीलाई पनि यसो प्रस्ताव राख्नु पर्यो होइन सर, अर्थमन्त्रीसँग कुरा गरेर भेटेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ गर्नु पर्यो सर हामी सबै मिलेर। दिपेन्द्र दाइ यो के अरे आन्दोलन गर्ने कुरा चाहिँ नगर्नु है दाइ, तपाईँलाई पङ्गु बनाउँछ, सब आउँछु भन्छन् त्यहाँ हुने बेलामा कोही हुँदैन लास्टमा, त्यही डर भएको छ हजुर, त्यही डर 60 लाख भन्छन् अनि त्यहाँनिर 50 नै हुँदैन त्यहाँ उभिनलाई। यसो दिपेन्द्र सर अब त हाम्रो अर्थमन्त्री पुन नेपाल आएछ क्यारे, यसो फोन सोन हानेर के हो मार्केट घट्या घटेछ भनेर दिन पऱ्यो एक दुई डाइलग। आइसक्नु भएको छ? आइसक्नु भयो सर, हिजो आउनु भएको जस्तो लाग्थ्यो।
अनि रातको राति छ भनेर रातो माला लगाएर माल लगाइदिनु पर्ने हो खास हाम्रो नेप्सेले रातै रातो देखाएछ तपाईँलाई रातो माला शुभकामना छ भनेर लगाइदिनु पनि गएर त्यही त आज हाम्रो सङ्गठन भएको त सजिलो हुन्थ्यो नि सर एउटा भेट्न जान सङ्गठनबाट चाहिँ लिएर जानु र एउटा व्यक्ति भेट्नु फरक पर्छ नि त सङ्गठन विधा कति सजिलो हुन्थ्यो हेर्नुहोस् त दिपेन्द्र दाई त्यसै सङ्गठनमा नलाग्नु भएको यहाँ स्वार्थ छ सङ्गठन भने यहाँ घटेर फाइदा हुने हो भने त्यो सङ्गठन आउँदै आउँदैन आउँदै आउँदैन सङ्गठन चाहिएन होइन यस्तो गरौँ न 3 बजीपछि गटङटङ ल कोले बाइक साइक गाडी साडी के छ सर आएर ल ठ्याक्क चोकमा भेटौँ गटङटङ गइदिउँ न सङ्गठन किन चाहेर बिचरा हाम्रो दिवेन्द्रलाई त्यसै टार्गेट बनायो त्यो के अरे नियामकको के अरे पुरै जहाँ पनि गएर अब अगाडि अगाडि गर्थ्यो नि नाम अब गटकटक गएर भेट्यो कि चिज हो र मन्त्री जस्तो मान्छेलाई मलाई भेटे जस्तो हो र तपाईँलाई भेटे जस्तो हो र एउटा केही समय लिनु पर्ला डेलिगेसन लिनु पर्ला गटकटक गएर भन्ने चाहिँ के त्यसलाई एउटा योजना बनाएर जाने होला के भन्छ त्यस्तो ए सर गटङटङ गएपछि आफै योजना हुन्छ हामी नेप्सेको यो सेयर मार्केटको बारेमा कुरा गर्न भने उनीहरूलाई निवेदन त सर तपाईँलाई निवेदन दिएर त के ऊ अब राजा महाराजा त होइन होला पक्कै गएर निवेदन भोग्नलाई सबै थाहा त्यो बच्चा 2 वर्षको बच्चाहरू उनीहरूलाई के गर्न पर्यो कि उनीहरूलाई सबै थाहा छ गएर मान्छे जमा भएर देखाउनु पर्यो त्यति हो होइन अनि एउटा एक किसिमको दबाब चाहिँ होइन होइन एउटा न्युजमा आउँछ क्या सर तपाईँ गटङटङ गइसकेपछि ल लगानीकर्ताहरू त 81 यसरी आयो भन्ने एउटा मान्छेलाई भाव परोस् न अलिकति ए ल गटङटङ के भएछ भन्ने उनीहरूलाई के सुधारेर पनि सबै थाहा उनीहरूलाई भनिरहनु पर्दैन हामीले जस्ट मास देखाउनु पर्यो क्या गएर त्यति हो यस्तो गरौँ न अब हामी अब डिजिटलाइजबाट हामी सोचौँ न एकचोटि अब हामी 400-500 जना कति छौँ यहाँ होइन र सबैले चाहिँ सबैजनाले एकचोटि अर्थमन्त्रीलाई फोन गरौँ न त उसको स्वकीय सचिवलाई त फोन गरौँ हामी चाहिँ फलानु यस्तो सेयर मार्केटको मार्केटबाट हामी चाहिँ लगानी गर्दा भनेर यसरी एउटा प्रेसर पनि त दिन सक्यो नि एक किसिमले सुनाउनेलाई त त्यसरी पनि गर्न सकिन्छ सडकै तताउनु पर्ने अर्थमन्त्रीलाई घेर्नै पर्छ भन्ने पनि छैन क्या अर्थमन्त्रीको चाहिँ नम्बर पाम नम्बरले फोन गरौँ सबैजना 400-500 जनाले फोन गरौँ होइन सिधा अमलाले घिउ ननिस्केर त अमला बङ्गाउनु पर्छ नि त्यही हो क्या तर त्यसरी अलिकति पब्लिक आउन अलिकति पहिला पनि आएन नि अहिले पनि आउँदैन त्यो अलिकति सक्सेस भएन क्या त्यो चाहिँ अलिकति फेलर नै भयो आउँदैन सर आउँदै आउँदैन यो चाहिँ हाम्रो दुःख मात्र हुन्छ आन्दोलन गर्ने भन्ने काम यो सरकारले गर्ने काम आपद नपरेर सेयर नबेचौँ सबभन्दा मेन कुरा चाहिँ मार्केट घटेको कारण नै हामीले बेचेर हो जसले जे जता जे कुरा बङ्गाए पनि एक नम्बर कुरा हामीले सेयर घाटामा तल्लो बिन्दुमा सेयर बेचेर हो सकभर सेयर नबेचौँ होइन यो के सर यो आन्दोलन के एकता मेरो एउटा साथीले भने होइन आन्दोलनमा सँगै गएको त्यसपछि पुरै आन्दोलन चर्किरहेछ ऊ त चाहिँ यार त बटम भनेर खुसु खुसु किनिरहेको रहेछ यार अनि त्यसपछि चाहिँ घटाउने भने यस्तो यार त्यहाँबाट चाहिँ अनि त्यो साथीले मलाई नजा भने म चाहिँ जान्न यहाँ सबैको मोटिभ के हुँदो रहेछ आन्दोलनमा अब यहाँ चाहिँ घट के अरे बेचेको बसेको कहाँ आउँछ आन्दोलनमा तिनले त बिथोल दिन्छ आन्दोलन गरे पनि अब तपाईँ हामी खातामा सेयर भएको मात्र हो सर आन्दोलन नगरौँ अब मार्केट घटेको हेरेर बसौँ चुप लाएर बोलेर बसौँ त्यही अब मार्केट घटिरहन्छ हामी यहीँ सीमितमा बोलेर बसौँ त्यति हो हाम्रो काम भने अब फेरि गाह्रो त नमान्नु है सरहरू म त हजुरहरूलाई नि फेरि डाउटमा राख्छु जस्तो माधव सरलाई डाउटमा राखिदिन्छु मैले त दिपेन्द्र दाजुलाई पनि होइन के त गुफल आज दिपेन्द्र दाजुले झुइँ झुइँ बेचेर फेरि तल किनिदिने हो कि हो कि म त पागलै हुनुलाई थियो सेयर बजारमा
अब माधव सर अस्ति एउटा कुरो भएको थियो, फेरि हिजो अर्को भएको थियो, फेरि आज अर्को छ माधव सरको, के हो यो? म त नि झन् तिन फन्को घुमिसक्यो। यो मार्केट नै त्यस्तै हो सर, मान्छेलाई रौनी मार्ने काट्ने सबै हुन्छ यहाँ। होइन सर, जस्तो कुनै पनि हामी एउटा धैर्य गर्ने क्यापेसिटी हामीले राख्नुपर्छ। जस्तो कुनै एउटा फल बिरुवा रोपिसकेपछि त्यसलाई हुर्काउन बढाउन मलजल गर्नु पर्यो, रोप्ने बित्तिकै त्यसको फलको आश चाहिँ गर्नुहुन्न। मैले भनेकै छु मिनिमम म छ महिना बस्छु भनेर, त्यो मैले जति लगानी गरेँ त्यो मेरो छ महिनासम्म बस्छ। मैले भने नि तपाईँको आज 900 पुग्यो 1000 पुग्यो म बेचेर निस्किने होइन, म एभरेजिङ गर्न सक्छु बरु, तर बेचेर म भाग्ने होइन, भाग्नको लागि यो स्टकमा म छिरेको होइन। त्यो भएर अब फर्दर लगानी गर्ने त्यो आफ्नो ठाउँमा छ, तर म भागेर स्टप लस गरेर निस्किनको लागि चाहिँ म छिरे होइन सर। के गर्नु माधव सर, एभरेजिङ गर्नलाई पैसा चाहियो, पैसा छैन होइन, अनि हामी त हेरेर मात्रै। अस्ति त हामीलाई फेरि अर्कै कहानी सुनाउनु भएको थियो, आइतबार चाहिँ म यस्तो हुन्छ उस्तो हुन्छ, मेरो चाहिँ बेच्छु घट्छ यताउता भन्नुभएको थियो। के के मतलब मैले नबुझे हो के, मेरो दिमाग उल्टो घुम्यो कि घडी। अनि सर सिसा सर्कलमा जानुभयो त आज? अब आज गोर्खा कस्तो किन्ने ठाउँमा आएको थियो माधव सर, के हेरौँ एभरेजिङ गर्ने कस्तो मन लाग्यो होइन। अब 870 चिज अब 770 100 रुपियाँ तल किन्न पाइन्थ्यो, अब के हेर्नु छैन होइन, हेर्ने बस्ने मात्रै हुन्छ कि सर यस्तो बेला चाहिँ। हुन त नेताले नि यस्तै सिकाएको छ हामीलाई, नेता भनाउँदाहरूले पनि अब यो रातमा सुति एउटाको सरकार हुन्छ, उर्दा अर्कोको हुन्छ, अब यो त कहिले कता कहिले कता, यो सेयर बजार ठ्याक्कै त्यसकै रिफ्लेक्सन त हो नि, समाजकै रिफ्लेक्सन हो सेयर बजार, हाम्रै रिफ्लेक्सन हो, समाजकै रिफ्लेक्सन हो त्यो पोलिटिक्स भने नि। दुनियाँलाई सुधार्न हिँड्छौँ यार, अनि आफू सुध्रिनौ कहिले? जय सियाराम दिपेन्द्र सर। जय सियाराम। जय श्री राम, राधे राधे। मलाई त गुटुमटुम मार्केट घट्छ जस्तो लाग्थ्यो, घटेन यार, बडो खुसी भएको छु। जस अहिले चाहिँ जस एटलिस्ट होल्ड चाहिँ गरिरहेछ, अब के गर्ने, त्योभन्दा उपाय पनि छैन, के गर्ने हेर्ने, अब घट्यो भने थुक्क भन्ने, त्योभन्दा उपाय पनि छैन आफ्नो, फुल पैसा सर। म त 30-40 यहाँ त पहिरे, हिजो सुन्दा त क्लबमा सुन्दा त पहिरे गएर यहाँ त फिनिसै बनाइदिएला जस्तो कुरा गरेको थियो त सर। जन सर सर स्टकहरू हेर्नु न, स्टकहरू गटङटङ घटिहाले होइन। हाम्रो सर्जन कहिलेदेखि सर्जन हो, बोर कागदाली ठिक छ कि सर हजुरको नाम त? यो नेप्सीले बट यो पालिको बटम लगाएपछि हो सर, म भएको बटम लगाइसकेँ अस्ति नै, अनि त्यसपछि सर्जनमा ए हो होइन। तर अब सर अब त हामी त यहाँ क्लाइमेक्सतिर छौँ कि सर, फिल्मको अब पुरै छ नि, अब गुन्ड अब हिरो हिरोलाई ढालिसक्यो यहाँ पुरै कुटेर, अब हिरोको हात सात चल्ने बेला हुनलाई सिक्यो, त्यो चाहिँ तेरि माकेको छौँ भन्ने बेला हुनलाई सिक्यो सर अब। हो त्यही भएर धैर्य गरौँ। हनुमान चाहिँ यो एमइएचएल भनेको कस्तो छ, के हो यो बढी रह त? राम्रो छ है, राम्रो छ, सस्तो छ, लो क्याप हो, किनौँ है किनौँ। हस् हनुमान, प्रश्न सोध्नेलाई पनि लाने भयो, उत्तर दिनलाई पनि लाने भयो। राम्रो स्टक हो, लो क्याप चाहिँ नभनौँ, 72 लाख कितकिता छ पब्लिकमै, जे होस् नयाँ आइपिओ आएको हो भनौँ, ठिक छ भनौँ, लो क्याप चाहिँ भन्नु मिल्दैन है? छैन बजारमा पब्लिकमा चाहिँ त्यही 20-22 लाख कि त होइन, मैले मनोकामना इन्जिनियरिङको त 28 लाख मात्र हो, मैले एमइएलको कुरो
कुरो गरेको घुमन्ते सर आज त फेसो हरियो बनाइदियो भने त अनि क्लब सुन्न चाहिँ मजा आउँथ्यो क्या बेलुकालाई है फेसो के थुक अलिकति एक दुई पोइन्ट हरियो मात्र टिकाइदियो भने आजकै बेलुकालाई चाहिँ यसो हरियोसम्म मात्र टिकाइदियो भने क्या क्लोजिङमा मजा आउँछ होला क्या त्यो क्लब सुन्न पनि बेलुका क्या लाउने यार खेलाडी सरहरू को को हुनुहुन्छ तल यहाँ टिकाइदिनु नि यार हरियो यहाँ आज यहाँ कल्याणै हुन्छ यार हाम्रो हामी जस्तोको त यार ल हुन्छ जतिले के मेसै मेसै चाहिँ पुरै गलाइसकेको थाहै हुँदैन है लौ न लौ को हुनुहुन्छ हरियो चाहिँ बनाउनै पर्ने भयो यो लगातार छ सात दिनमा चाहिँ सहन सकिँदैन क्लब हाउसमा बोल्न छोडिसके मान्छे बोल्ने मान्छे कमी भयो सबै तल खेलाडीहरू हुनुहुन्छ मलाई थाहा छ माथि आएर बस बोल्ने त गफ दिने मात्रै हो तल खेलाडी खेलाडी हुनुहुन्छ लौ न हामीले घुमन्त सर यो यार बोलेको रुम चलाइदिएको रमाइलो गरेको दक्षिणै माग्या भनेर सम्झिनु है लौ न खेलाडी सरहरू आज यहाँ हरियो छुस्स पारिदिनु नि यार अनि हामीलाई पनि बोल्न नि मजा आउँछ नि है घुम्दै सर बेलुका रुम चलाउन यसो म्यानुफ्याक्चरिङमा चाम आयो जस्तो छ प्रेडिक्सन सरले के जेल हाल्ने भन्दै हुनुहुन्छ प्रेडिक्सन सर कुन जेल हाल्ने भन्नु त नक्कु कि भद्रगोल कि